हेलो सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई बिकम थर्ड इयरको रिरजिस्ट्रेसन फर्म कसरी भर्न सकिन्छ अनि त्यो रिरजिस्ट्रेसन फर्मलाई चाहिँ स्टुडेन्ट लगइनमा चाहिँ कसरी अपलोड गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरहरूले आइसिएको वेबसाइट ica.edu.mp मा जानुहोस्। त्यसमा गइसकेपछि यस्तो खालको एउटा होम पेज ओपन हुन्छ। त्यो होम पेजमध्ये हजुरहरूले स्टुडेन्ट जोनभित्र जानुहोस्। स्टुडेन्ट जोनमा गएर अलिकति स्क्रोल गरिसकेपछि स्टुडेन्ट मेनुभित्र चाहिँ डाउनलोड एक्जाम एन्ड रिरजिस्ट्रेसन फर्म हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरे चाहिँ अर्को एउटा पेज ओपन हुन्छ। त्यहाँ चाहिँ हजुरहरूको चाहिँ सब्जेक्ट वाइज रिरजिस्ट्रेसन फर्म राखिएको हुन्छ। त्यसमध्येको 6 नम्बरमा भएको फर्मलाई क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै हजुरको यो रिरजिस्ट्रेसन फर्म चाहिँ डाउनलोड हुन्छ। डाउनलोड भएको फर्मलाई चाहिँ ओपन गर्नुहोस्। यो फर्मलाई चाहिँ हजुरहरूले चाहिँ वर्डमा कन्भर्ट गरेर डिटेल्सहरू एडिट गरेर पनि राख्न सक्नुहुन्छ, अथवा यसलाई चाहिँ हजुरहरूले चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर ह्यान्ड रिटन फर्ममा लेखेर राख्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरूले रिरजिस्ट्रेसन गर्न आँट्नुभएको सेसनमा टिक लाउनुहोस्। यदि जुलाईमा गर्दै हुनुहुन्छ भने जुलाईमा टिक लाउनुहोस्, अनि जुलाईको 2023 सेसनमा गर्दै हुनुहुन्छ भने यता 23 लेखिदिनुहोस्। युनिभर्सिटीले प्रोभाइड गरेको 9 डिजिटको इनरोलमेन्ट नम्बर हजुरले यो बक्सभित्र लेखिदिनुहोस्। हजुरको प्रोग्राम कोड चाहिँ BCOMG हुन्छ। ओएससी कोड चाहिँ हजुरको 9602 हुन्छ। आफ्नो नाम चाहिँ क्यापिटल लेटरमा लेखिदिनुहोस् यता, अनि आफूले कलेजमा एडमिसन गर्दाखेरि प्रोभाइड गरेको एड्रेस चाहिँ यता लेखिदिनुहोस्। डिटेल्स अफ फी रेमिटेन्स भन्ने अप्सनमा हजुरहरूले केही पनि गर्नु पर्दैन। अनि यो डिटेल्स अफ कोर्सेसमा चाहिँ माथि जुन सेसन या लेखमा चाहिँ टिक लाउनु भएको थियो त्यही चाहिँ यहाँ रिपिट गरिदिनुहोस्। हजुरको बिकम प्रोग्रामको सबै थर्ड इयरको चाहिँ सबै कोर्सेसहरू कम्पलसरी भएको हुनाले सबै कोर्सेसहरू मिल्छ। त्यसैले हजुरहरूले केही पनि गर्नु पर्दैन। आफूले रिरजिस्ट्रेसन फर्म भरेको डेट लेखिदिनुहोस्, आफ्नो सिग्नेचर, इमेल एड्रेस र फोन नम्बर लेखेर चाहिँ यो फर्मलाई चाहिँ हजुरहरूले स्टुडेन्ट लगइनमा चाहिँ अपलोड गरिदिनुहोस्। यो रिरजिस्ट्रेसन फर्म हजुरको भरिसकेपछि चाहिँ यस्तो देखिन्छ। अब यो फर्मलाई स्टुडेन्ट लगइनमा अपलोड गर्नको लागि चाहिँ हजुरहरू ब्याक टु आइसिएको होम पेजमा जानुहोस्। त्यसपछि स्टुडेन्ट जोनभित्र जानुहोस्। स्टुडेन्ट जोनमा गइसकेपछि राइट साइडपट्टि स्टुडेन्ट लगइनभित्र चाहिँ डाइरेक्ट साइन इन विथ गुगल गरिदिनुहोस्। त्यसपछि आफूले प्रोभाइड गरेको इमेल एड्रेस चुज गरिदिनुहोस् र त्यहाँ अर्को एउटा होम पेज ओपन हुन्छ। त्यसमा डाइरेक्ट स्क्रोल गर्नुभयो भने लेफ्ट साइडपट्टि एक्सटर्नल लिङ्कभित्र चाहिँ अपलोड रिरजिस्ट्रेसन फर्म छ, त्यसमा क्लिक गरिदिनुहोस्। हजुरले अघि भर्नुभएको रिरजिस्ट्रेसन फर्म चाहिँ आइदर हजुरले PDF अर वर्ड डकुमेन्टमा चाहिँ बनाएर राख्नुपर्छ। त्यो डकुमेन्टलाई चाहिँ यहाँ चुज फाइल भन्ने अप्सनमा अपलोड गरिदिनुहोस्। त्यसपछि आफूले रिरजिस्ट्रेसन गर्न आँट्नुभएको सेसनमा टिक लाउनुहोस्। पेमेन्ट मेथडमा चाहिँ हजुरको 3टा पेमेन्ट मेथड छ। यो 3टा मध्ये हजुरलाई जुन सजिलो लाग्छ त्यो पेमेन्ट मेथडबाट पेमेन्ट गरेर फर्म अपलोड गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म हजुरहरूलाई ब्याङ्क भाउचरबाट कसरी पेमेन्ट गर्न सकिन्छ त्यो सिकाउँछु। हजुरहरूले चाहिँ ब्याङ्कमा डिपोजिट गर्नुभएको डिपोजिटेड स्लिप चाहिँ आइदर PDF अर JPEG मा हुनुपर्छ। त्यसलाई चाहिँ यहाँ चुज गरिदिनुहोस्। त्यसपछि कुन ब्याङ्कमा हजुरले डिपोजिट गर्नुभएको छ त्यो ब्याङ्कको नाम लेखिदिनुहोस्। कति अमाउन्ट डिपोजिट गर्दै हुनुहुन्छ रिरजिस्ट्रेसन गर्नको लागि त्यो अमाउन्ट लेखिदिनुहोस्। अनि हजुरले ब्याङ्कमा डिपोजिट गर्नुभएको डेट चाहिँ यो अप्सनमा लेखिदिनुहोस् अनि फर्मलाई सबमिट गरिदिनुहोस्। हजुरको रिरजिस्ट्रेसन फर्म अपलोड भयो भने चाहिँ यो रिरजिस्ट्रेसन फर्म हेज बिन सक्सेसफुली सबमिटेड भन्छ। थ्याङ्क यू।